كالو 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 كالو
के भन्छ जलेबी यो कपडा निकाल्नु यो कपडा मात्र होला त्यो राख्नु ए राख्नु कपडा मात्र निकाल्नु खोल्नु यो पहिले पहिले सफा गर्ने के गरे के हिन्दी बुझ्छ यो सफा गर्छ यो त जेडी यसमा हात राखेर गर्छ होइन यो आज पनि गर्छ भोलि पनि गर्छ पछि होइन बेलुका धोएर अनि के भन्छ हुन्छ कसरी अनि अब त्यो पानी लगाउँछ साबुन पनि अनि तातो पानी गरेर यो के हो हेर्नु नि यो त यो आज गर्छ भोलि गर्छ होइन यो तातो पनि अनि कपडा हो होइन यो त रेगुलर चाहिँ वाइट कपडा हो सुन्दाखेरि अमिलो छ कि पिठो कहाँ अमिलो हुन्छ त्यो दुई तिन दिन भएन भने त कहाँ अमिलो हुन्छ त्यति कहाँ आउँछ पिठोको कसरी अमिलो हुन्छ यो हुने नै यस्तो भएको यो यो चाहिँ तपाईँले आज नि गर्नुहुन्छ भोलि नि गर्नुहुन्छ अमिलो भए हो नत्र उसै दिन मात्रै युज गरेको चाहिँ आजको आजै भोलिको भोलि तपाईँ आज गर्ने धोएर राख्ने होइन भोलि गर्ने अन्त राख्ने भने त कहाँ आउनुहुन्छ तपाईँको यो तपाईँको आजको आज यति बाक्लो कपडा तपाईँको अब चाहिँ सुक्नै आउँदैन होला नि कि तपाईँसँग चाहिँ मल्टिपल हुनु पऱ्यो एउटा आज दुईवटा कपडा दुईवटा अब त्यो चाहिँ उयो पनि म अमिलो गरेर आउँछु यो त्यो मेन हामीले ध्यान दिनु पर्ने यसैमा अफिस छ हटाइदियो अर्को होइन अर्को कस्तो होला यो चाहिँ अब यो अपडेटको चाहिँ तुरुन्तै गर्नको लागि मात्रै सामान बनाएर आउँदा यहाँ हेर्नु त अहिले तपाईँ किचनमा चाहिँ यो आएको
شيرك ولا شيرك شيرك، تو خاتم صالح ليه خاتم صالح.